नमस्कार अनि हार्दिक स्वागत छ डिपी नेपाली किचनमा। आज म बोरोकाली र आलुको तरकारीको रेसिपी लिएर आएको छु। आशा गरेको छु हाम्रो भिडियो हजुरहरूलाई पक्कै पनि मनपर्नेछ र यसरी बनाएको बोरोकाली र आलु एकदमै मिठो हुन्छ र आशा गरेका छौँ हाम्रो भिडियो हजुरहरूलाई पक्कै पनि मनपर्नेछ र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। हजुरको एक सब्सक्राइबले हामीलाई अरू यस्तै यस्तै नयाँ भिडियो ल्याउन हौसला प्रदान गर्नेछ र यसरी तरकारी बनाउनको लागि हामीलाई सुरुमा आलुको आवश्यकता पर्दछ। त्यसको लागि मैले 3-4वटा आलुलाई यसरी बोक्रा छिलेर अनि ठिक्क ठिक्कको पिसमा काटेर लिएको छु यसरी। र बोरोकाउलीलाई पनि मैले यसरी मिडियम पिसमा ठिक्क ठिक्कको पिसमा काटेर लिएको छु। हेर्न सक्नुहुन्छ यसरी रेडी गर्न सकिन्छ। र यसरी काटेर रेडी गरिसकेपछि हामीले अब यसलाई बोइल गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले आधा लिटर पानी बसालेँ, त्यसमा आधी चम्चा नुन राखेर अब हामी यसमा सुरुमा आलु पकाउँछौँ, किनभने काउलीलाई चाहिँ धेरै बेर पकाउनु पर्दैन त्यसैले। र यसलाई हामीले ढाकेर 4 मिनट पकाउँछौँ आलुलाई। र हामीले आलुलाई 4 मिनटपछि अब ढक्कन खोलेर हेर्छौँ पाक्यो कि पाकेन चेक गर्छौँ। र अब म चेक गर्दैछु, देख्न सक्नुहुन्छ। र यसरी देख्न सक्नुहुन्छ पाकिसकेको छ। र अब यतिको भइसकेपछि हामीले अब यसमा ब्रोकाउली राखेर यसलाई हल्का मिलाएर यसरी मिलाएर यसलाई मिलाइसकेपछि अब हामीले ढाकेर यसलाई 2 मिनट मात्रै पकाउँछौँ। ब्रोकाउली एकदमै छिटो पाक्छ त्यसैले। र हामीले अब 2 मिनट ढाकेर पकाइसकेपछि अब ढक्कन निकाल्छौँ। देख्न सक्नुहुन्छ पाकिसकेको छ, कलर नै एकदमै राम्रो आइसकेको छ हाम्रो काउलीको। र यतिको भइसकेपछि अब हामी यसलाई पकाउने प्रक्रिया सुरु गर्छौँ। र त्यसको लागि मैले एउटा कराईमा 2 चम्चा तेल राखेँ र हाम्रो तेल तातिसकेपछि हामीले यसमा थोरै जिरा पुर्याउन सक्छौँ। र जिरा राम्रोसँग पुरिसकेपछि अब हामीले यसमा एक मसिनो गरी काटेको प्याजलाई एड गर्न सक्छौँ यसरी। र अब हामीले प्याजलाई केही बेर फ्राई गर्छौँ। यसरी प्याजलाई फ्राई गर्दै जाँदा यतिको भइसकेपछि चाहिँ हामीले यसमा लसुन र अदुवा कुटेको एड गर्न सक्छौँ। त्यसैगरी हरियो खुर्सानी पनि मैले यसमा एड गरेँ यसरी। र अब हामी यसलाई केही बेर फ्राई गर्छौँ। यसलाई केही बेर फ्राई गरेर यसरी फ्राई भइसकेपछि लसुन अदुवा हामीले यसमा टमाटर एड गर्न सक्छौँ। मैले 2वटा ठुल्ठुलो टमाटर काटेर मसिनरी काटेर यसरी एड गरेँ। त्यसैगरी स्वादअनुसार नुन, थोरै बेसार, त्यसैगरी मैले राखेँ थोरै खुर्सानीको धुलो, कतिको पिरो गराउने हो त्यही अनुसार। त्यसैगरी गरम मसला आधी चम्चा, 1 चम्चा जिरा धनियाँको धुलो यसरी मैले राखेँ, सानो चम्चा छ। र अब हामीले यसलाई राम्रोसँग मिक्स गर्छौँ सबै मसलालाई। र यसरी केही बेर मिक्स गरिसकेपछि हामीले यसलाई ढाकेर अब हामी 2 मिनट पकाउँछौँ, किनभने टमाटरबाटै पानी आउँछ। पानी राखेनौँ, हामीले 2 मिनट मात्रै पकाउँछौँ ढाकेर यसरी। अब हामी 2 मिनट भइसकेको छ, ढक्कन निकालेर हेर्छौँ। देख्न सक्नुहुन्छ टमाटर मसला एकदमै पाकिसकेको छ। अब हामी यसलाई एकचोटि राम्रोसँग चलाइसकेपछि अब हामीले यसमा 2 चम्चा मात्रै पानी हाल्छौँ र सबै मसला केही बेर यसरी पकाउँदै चलाउँदै गर्छौँ। र यसरी केही बेर पकाउँदै चलाउँदै गरिसकेपछि हामीले अघि नै बोइल गरेको ब्रोकाउली र आलु पानीबाट निकालेर राखेका थियौँ र यसरी पानीबाट निकालेर एड गर्न सक्छौँ। र अब हामीले यसलाई सबै मसला जताततै लाग्ने गरी राम्रोसँग चलाउँदै जानुपर्छ। र यसरी हामीले अल्टाइपुल्टाइ गर्दै सबै मसला जताततै लाग्ने गरी मिक्स गर्दै जानुपर्छ। र यो राम्रोसँग मिक्स भइसकेपछि हामीले अब 2 चम्चा जति फेरि पानी राखेर यसलाई ढाकेर
3 देखि 4 मिनेटसम्म पकाउँछौँ। यसो गर्दा सबैतिर मसला मजाले लाग्छ र मिठो बन्छ तरकारी। देख्न सक्नुहुन्छ एकदम खाउँ खाउँ लाग्दो बनेको छ। र यसरी ढक्कन निकालिसकेपछि हामीले यसलाई राम्रोसँग चलाउँछौँ। देख्न सक्नुहुन्छ मजाले पाकेको छ। र यसमा हामीले थोरै धनिया हाल्ने यसरी। र धनिया राखिसकेपछि हामीले यसलाई राम्रोसँग मिक्स गर्ने। र यसरी सबै कुरा राम्रोसँग मिक्स गरिसकेपछि हाम्रो ब्रोकाउली र आलुको तरकारी रेडी भइसकेको छ। र मैले यसरी सर्भ गरेको छु। हजुरहरूले यसलाई रोटी, तरकारी अथवा जुन कुनै खाजासँग पनि सर्भ गर्दा एकदमै मिठो हुन्छ। हजुरहरू पनि यसरी बनाएर साथीभाइ फ्यामिलीसँग इन्जोय गर्नुहोला। र हाम्रो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट अनि साथीहरूमा सेयर, अनि यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। थ्याङ्क यू, बाई बाई।